हेलो नमस्ते वेलकम टु म्याथ एडिक्सन र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ 2075 साल फागुन 4 गतेका दिन भएको नेपाल राष्ट्र ब्याङ्कको जुन एसिस्टेन्ट 2 अथवा सहायक द्वितीयको एक्जामिनेसन थियो प्रथम पत्र प्री टेस्ट एक्जामिनेसन त्यसमा सोधिएका म्याथमेटिक्स र कम्प्युटरसँग रिलेटेड जुन क्वेसन्सहरू थिए त्यसको हामी सल्युसन यो भिडियोमा हेर्नेछौँ। भिडियो एकदम युजफुल र इन्ट्रेस्टिङ छ। यसमा तपाईँ नयाँ ट्रिक्सहरू टेक्निक्सहरू आइडियाजहरू सिक्नुहुनेछ जसबाट तपाईँ क्वेसन्सहरूलाई एकदमै फास्ट सल्भ गर्न सक्नुहुन्छ विदिन फ्यु सेकेन्ड्स। त्यसैले भिडियोलाई बीचमा छोडेर जाने गल्ती बिल्कुल नगर्नुहोला। डोन्ट स्किप है त। सो विदाउट वेस्टिङ मच टाइम लेट्स गेट स्टार्टेड। ओके, यहाँनिर मैले तपाईँको लागि ओरिजिनल क्वेसन पेपर नै लिएर आएको छु। त्यसको सल्युसन म यहाँनिर साइडमा तपाईँलाई देखाइदिन्छु होइन। सो अलिकति जुम गरौँ ताकि तपाईँ सम्पूर्ण क्वेसनहरू राम्रोसँग हेर्न सक्नुहुन्छ के रहेछ यसमा। ओके, यतिसम्म ठिक होला। ल हेर्नुहोस्, यो फर्स्ट क्वेसन के छ, यो म्याथको क्वेसन हो। 1 नम्बरदेखि लिएर 15 नम्बरसम्म म्याथ्स, त्यसपछि तपाईँको कम्प्युटरसँग रिलेटेड 10वटा, टोटल 25वटा क्वेसन। यसले के भन्छ भन्दाखेरि यदि 0.36 लाई सामान्य भिन्नको रूपमा लेखिन्छ भने अंश र हर संख्याहरूको जोड कति हुन्छ? ड्यास लेखेको छ, कति हुन्छ भनेर बुझ्नुस्। ठीक, चारवटा अप्सन दिएको छ तपाईलाई। इंग्लिशमा इफ 0.36 इज रिटन इन सिम्पल फ्र्याक्सनल फर्म द सम अफ न्युमरेटर एन्ड डिनोमिनेटर इज भनेर हामीले निकाल्ने। सो फर्स्ट क्वेसनमा हामीलाई दिएको जुन डेसिमल नम्बर छ त्यो भनेको 0.36 हो। यसलाई यदि हामीले भिन्नको रूपमा लेख्नु पर्यो, फ्र्याक्सनल फर्ममा लेख्नु पर्यो भने कसरी लेखिन्छ यो? 36 डिवाइड बाई 100 भनेर लेख्नुपर्छ। पोइन्ट भन्दा पछाडि जतिवटा अङ्क हुन्छ त्यतिवटा जिरो तपाईले तल थप्ने हो। ठीक, 1 अगाडि लेखेर। अब यदि यहाँनिर क्वेसनमा सिम्पल नलेखेको भए, केवल फ्र्याक्सनल फर्म भनिदिएको भए तपाईँ यो 36 र 100 लाई जोडेर 136 आन्सर हुन्छ भनेर भन्नुहुन्थ्यो है त। माथिवाला संख्या न्युमरेटर हो, तलवाला संख्या डिनोमिनेटर हो। हामीलाई सोधिरहेछ यो दुईटालाई जोडेपछि कति हुन्छ। सो अहिलेको लागि 136 हुन्थ्यो यदि यहाँनिर सिम्पल भन्ने शब्द युज नगरेको भए। ठीक, अप्सन नम्बर ए राइट आन्सर हुन्थ्यो। तर यहाँनिर सिम्पल भन्ने शब्द युज गरेको हुनाले तपाईले के गर्नुपर्छ, यसलाई सिम्प्लिफाई गर्नुपर्छ। सो कसरी गर्ने? 36 बाई 100 लाई 4 ले काटेर 4 9 जा 36, 4 25 जा 100। अब यो भन्दा बेसी त सिम्प्लिफाई गर्न सकिन्न। त्यसो भए अब जोड्नुस् 9 + 25, 9 + 25 कति हुन्छ? 34 हुन्छ। यसको मतलब यसको राइट आन्सर कुन हो? अप्सन नम्बर डी। सो यसमा टिक लगाऊ, अप्सन नम्बर डी यसको राइट आन्सर हो। ठीक, ओके। अब सेकेन्ड क्वेसन हेर्नुस्, यहाँनिर कुन सबभन्दा सानो भिन्न हो? यहाँनिर चारवटा अप्सन दिएको छ तपाईलाई। यसमध्ये स्मलेस्ट फ्र्याक्सन कुन हुन्छ यो हामीले निकाल्ने। ठीक छ, अब यसका धेरै टेक्निक्सहरू हुन्छन् स्मलेस्ट फ्र्याक्सन निकाल्ने। यहाँनिर कुन काम लाग्न सक्छ त्यो म तपाईलाई बताउँछु, हेर्नुस्। सो क्वेसन नम्बर 2 को लागि यहाँनिर तपाईलाई चारवटा भिन्न दिएको छ, पहिला त्यो लेखिहालौँ यहाँनिर। सो पहिलो हो 13/16, दोस्रो हाम्रो 15/19, त्यसपछि 17/21 र अन्तिममा छ हामीसँग 7/8। ठीक, यो चारवटा भिन्न हामीलाई दिएको छ। अब यसका तरिकाहरू धेरै हुन्छन्। एउटा यस्तो क्रस मल्टिप्लिकेसन तरिका पनि हुन्छ जसमा तपाईँ दुईटालाई कम्पेरिजन गरेर निकाल्नुहुन्छ। यहाँ अलिक लेन्दी भइहाल्छ। सो तपाईँ यो टेक्निक लगाउनुहोस्। हेर्नुहोस् यसको अर्को आइडिया के छ। सबसे पहिला तपाईँ के गर्नुहोस् भन्दाखेरि यहाँनिर यो न्युमरेटर र डिनोमिनेटर बीचको अन्तर निकाल्नुहोस्। यो सबै प्रपर फ्र्याक्सन हो किनभने यसमा डिनोमिनेटर न्युमरेटर भन्दा ठुलो छ। 16 भनेको 13 भन्दा ठुलो, 19 15 भन्दा ठुलो, 21 17 भन्दा ठुलो, 8 7 भन्दा ठुलो। सो यो सबै के हो? तपाईको प्रपर फ्र्याक्सन्सहरू हुन् है। सो यहाँनिर के गर्नुहोस्, तलको संख्याबाट माथिको संख्या घटाउनुहोस् र डिफरेन्स चेक गर्ने हामीले। सो 16 बाट 13 घटेपछि कति हुन्छ? 3 डिफरेन्स हुन्छ। 19 बाट 15 घट्यो भने 4 डिफरेन्स हुन्छ। 21 बाट 17 घट्यो भने 4 डिफरेन्स हुन्छ। 8 बाट 7 घटेपछि 1 डिफरेन्स हुन्छ, फरक हुन्छ है। अब के गर्नु पर्यो हामीले, यो जति पनि न्युमरेटर छन् माथिको संख्या 13 15 17 7 यसलाई सेम लेख्ने। 13 15 17 7 यसलाई सेम लेख्नुस्। भाग गर्दाखेरि जुन तपाईले यो डिफरेन्स निकाल्नु भएको छ यसले भाग गर्ने। सो यो जस्तै पहिलोको डिफरेन्स कति छ? 3 आथ्यो। सो 3 ले भाग गर्नुहुन्छ। दोस्रोलाई 4 ले भाग गर्ने, यसलाई 4 ले भाग गर्ने र अन्तिमवालालाई 1 ले भाग गर्नुहुन्छ। ठीक, बुझ्नुभयो यहाँसम्म? पहिला के गर्ने? पहिला डिफरेन्स निकाल्ने र त्यस पछाडि अब के गर्ने? न्युमरेटर सेम लेख्ने, यो माथिको संख्या सेम लेख्ने। डिवाइड गर्दाखेरि जुन यो पहिला डिनोमिनेटर थिए यिनीहरूको सट्टामा तपाईले यो डिफरेन्सले डिवाइड गर्नुपर्छ। अब ठीक, ओके। यहाँसम्म पुगिसकेपछि तपाईसँग दुईवटा विकल्प हुन्छ, दुईवटा अप्सन।
पहिलो अप्सन के हो भन्दाखेरि यो सबै जुन संख्याहरू छन् यो सबै संख्याहरूलाई तपाईँ डेसिमलमा चेन्ज गर्नु, पोइन्टमा चेन्ज गर्नुस् र त्यस पछाडि कुन सानो हो त्यो तुरन्तै देखा परिहाल्छ। अर्को तरिका हुन्छ तपाईँको एलसिएम लिएर सल्भ गर्ने। म दुईटै तरिका तपाईँलाई बताइदिन्छु। पहिलो मेथड हेर्नुहोस्, यहाँनिर पोइन्टमा चेन्ज गरेपछि कसरी लेखिन्छ। 13/3, 13लाई 3ले भाग गरेपछि 4.33, 3 चौक 12, 1 बच्यो, 1/3 भनेको 0.33 है। 15लाई 4ले भाग गर्ने हो भने 4 तिया 12, 3 बच्यो, 3/4 भनेको 0.75। 17लाई 4ले भाग गर्ने हो भने 4 चौक 16, 1 बच्यो, 1/4 भनेको 0.25 त 4.25। अनि 7लाई 1ले भाग गर्ने हो भने 7। त हेर्नुहोस् त यसमध्ये सबसे सानो संख्या कुन आइरहेछ? यसमध्ये सबसे सानो संख्या हो 3.75। यो कहाँबाट आएको? यो यसबाट आएको। अनि यसको करेस्पोन्डिङ भिन्न कुन हो? यो दोस्रो नम्बरवाला, मतलब 15/19 यसको सही आन्सर हुन्छ। सो अप्सन नम्बर बी यसको राइट आन्सर हो। यो हो एक तरिका। अर्को तरिका के हुन्छ? यसको एलसिएम लिएर गर्न सकिन्छ। जस्तै मान्नुहोस् तपाईँलाई यो पोइन्टमा निकाल्न गाह्रो भयो भने तपाईँ यो 3, यो 4 र यो 1 को लस एलसिएम लिनुस्। अब यहाँनिर सिन्स दुईवटा 4 छन् त्यसो भए तपाईँ एउटै 4 लिनुस् हैन एलसिएम को लागि, अर्को लिनु पर्दैन। 1 त नलिए पनि हुन्छ। सो 3 र 4 को एलसिएम 12 हुन्छ। सीधा सीधा गुणा भइहाल्छ, 3 चौक 12। त अब तपाईँ के गर्नुस् भन्दाखेरि 13/3 जो यो पहिलो लेख्नु भएको थियो यसलाई पनि 12 ले गुणा गर्नुस् यो एलसिएम ले। दोस्रो जुन 15/4 लेख्नु भएको थियो यसलाई पनि 12 ले गुणा गरिदिनुस्। तेस्रो जुन 17/4 लेख्नु भएको थियो यसलाई पनि हामीले 12 ले गुणा गरिदिने हो। र अन्तिम जुन 7/1 हामीले लेखेका थियौं त्यसलाई पनि हामीले 12 ले गुणा गरिदिने हो। सो अब के हुन्छ यसको फाइदा? यहाँनिर पोइन्टमा एन्सर आउँदैन, होल नम्बर पूर्ण संख्याको रूपमा एन्सर आउँछ। सो 3 ले 12 लाई काट्ने 4 पटक 13 चौक 52, 52। 4 ले 12 लाई काट्ने 3 पटक 15 तिया 45। फेरि 4 ले 12 लाई काट्ने 3 पटक 17 × 3 51 र यहाँनिर 7 × 12 84। ठीक, सबसे सानो संख्या कुन हो? 45 हो। कुन नम्बरको? दोस्रो नम्बरको, सेकेन्ड नम्बरको। त्यसो भए सेकेन्ड नम्बरको भिन्न कुन थियो? 15/19। त्यही नै तपाईँको आन्सर हुन्छ। सो यसरी तपाईँ जुनसुकै तरिकाबाट पनि गर्न सक्नुहुन्छ। ठीक छ। अब यहाँनिर मैले त एक्सप्लेन गर्नु पर्यो, त्यही भएर समय बेसी लागेको, नत्र तपाईँको 15-20 सेकेन्ड भन्दा बेसी यसमा लाग्दैन है त। ओके, अब हामी थर्ड क्वेसन हेर्छौँ यसको। तेस्रो नम्बरको क्वेसन हेर्नुहोस्। 29.7 मिटर लम्बाइ भएको तारबाट 0.825 मिटर लम्बाइको कतिवटा तारका टुक्राहरू बनाउन सकिन्छ भनेर भन्दैछ। सो एकदमै सजिलो, यो त भाग गरेर निकाल्ने हो। तपाईसँग एउटा तार छ जसको लम्बाइ छ 29.7। अब तपाईले यसको टुक्रा टुक्रा पार्नु पर्यो। ठीक, प्रत्येक टुक्राको लम्बाइ कति हुनु पर्यो? 0.825। त्यसो भए बताउनुस् कतिवटा टुक्रा बनाउन सकिन्छ? सो यसको मतलब हामीले के गर्ने हो? 29.7 लाई 0.825 ले डिवाइड गर्ने हो। केवल डिवाइडको मात्र खेल हो। यहाँनिर डिवाइड गर्नमा जति समय लाग्छ त्यति नै समय यो प्रश्नको उत्तर दिन लाग्दैन हो है। सो हेर्नुस् कसरी गर्ने। अब डिवाइड गर्दाखेरि पनि केही टेक्निक हुन सक्छ कि त्यो हेरौँ है त। अब यहाँनिर ठाउँ चाहिँ यही गरिदिन्छु थर्ड नम्बरको लागि। यही हेर्नुस् है। सो हामीसँग तारको लम्बाइ छ 29.7 अनि यसलाई हामीले भाग गर्नुपर्ने 0.825 ले। विभिन्न तरिका हुन्छ भाग गर्ने। तपाईँ के गर्नुहुन्छ यसमा भन्दाखेरि सबसे पहिला त यो पोइन्टहरु हटाउनुस् हैन। जस्तै 29.7 लाई हामी के लेख्न सक्छौं? 297 डिवाइड बाइ 10 यसरी लेख्न सकिन्छ। पोइन्ट भन्दा पछाडि एउटै अंक भएको हुनाले यहाँ डिवाइड बाइ 10 भयो है। अनि यो 0.825 लाई लेख्न सकिन्छ 825 डिवाइड बाइ 1000 यसरी लेख्न सकिन्छ। सबसे पहिला यो फर्ममा चेन्ज गरिदिनुस् है। त्यसपछि यो माथिको जुन फ्र्याक्सन छ 297/10 यो त सेम हुन्छ 297/10 गुणा यो तलको जुन फ्र्याक्सन छ यो रेसिप्रोकल हुन्छ, उल्टा हुन्छ। सो 1000 माथि गइहाल्छ, 825 तपाईको तल आइहाल्यो। अब 0 0 काट्नुस् सबसे पहिला। त्यसपछि 25 ले अझ काट्नुस्। 25 गुणा 4 100 हुन्छ अनि 25 ले 825 लाई काट्नु पर्यो भने 25 तिया 75 भइहाल्यो। सो 82 बाट 75 घट्यो बच्यो 7, फेरि 75 बन्छ यो 25 तिया 75, 33 पटक गइहाल्छ यो है। अनि 33 ले 297 लाई काट्ने हो भने 9 पटक जान्छ ठ्याक्कै। 9 तिया 27, 9 तिया 27 प्लस 2 29। सो यहाँनिर 9 आयो, यहाँनिर 4 आयो, यो दुईटालाई गुणा गरिदिनुस्। 9 4 जा 36। सो अप्सन नम्बर ए यसको राइट आन्सर हो। अब कोही यसलाई यसरी पनि गर्छन् हैन। अब त्यो त तपाईको आफ्नो आइडिया हो, तपाई कसरी लगाउनुहुन्छ भनेर। जस्तै यसरी पनि गर्छन् यो थर्ड नम्बरको क्वेशनलाई। हामीले 29.7 लाई 0.825 ले डिवाइड गर्नु छ। ठीक,
त यसबाट तपाईं यसरी बुझ्नुस् कि यो 29.7 लाई यदि हामीले 297 लेखिदियौं, मतलब हामीले यदि यो पोइन्ट हटाइदियौं भने यसको असर तलपट्टि के पर्छ भन्दाखेरि तलपट्टि जुन तपाईको यो 0.825 छ, यो पहिलो जुन संख्या छ पोइन्ट भन्दा पछिको जुन यो पहिलो संख्या 8, यो यसको अगाडि आइहाल्छ। सो यो बनिहाल्छ 8.25। यसरी लेख्न सकिन्छ डाइरेक्टली। सो एकचोटी अझ हेर्नुस्, यहाँनिर मैले के भने, यदि तपाईं यो माथिको संख्याको पोइन्ट हटाउँदै हुनुहुन्छ हैन, 29.7 को यो पोइन्ट हटाउनु भयो भने यहाँनिर पोइन्ट भन्दा पछाडि कति संख्या थियो? केवल एउटै मात्र थियो। त्यसोभए यसको असर डिनोमिनेटरमा के पर्छ? पोइन्ट भन्दा पछाडिको जो यो पहिलो संख्या हुन्छ यो अगाडि आइहाल्छ। ठीक, सर्टमा भन्दाखेरि हामीले माथि पनि 10 ले मल्टिप्लाई गरेको, तल पनि 10 ले मल्टिप्लाई गरेको भनेर बुझ्नुस् क्या। अनि यसको पोइन्ट हटिहाल्यो, यो चाहिँ अगाडि आइहाल्छ हाम्रो है। अब के गर्न सकिन्छ यस पछाडि? 297 सेम लेख्ने, यो तलपट्टि 8.25 छ, 0.25 हेर्नुस् यहाँनिर, 0.25 को मतलब हुन्छ 1/4 हुन्छ। सो यदि यसलाई हामीले 4 ले गुणा गरिदियौं भने के हुन्छ यो भन्दाखेरि यो 0.25 तपाईको पूर्ण संख्याको रूपमा कन्भर्ट भइहाल्छ। सो यहाँनिर पनि गुणा 4 गरिदिने, यहाँनिर पनि मल्टिप्लाई बाइ 4 गरिदिने, माथि र तल सेम नम्बरले मल्टिप्लाई गर्न पाइन्छ है। र अब हेर्नुस् यो कति भइहाल्छ? 297 into 4 जस्ता हो त्यस्तै 8 गुणा 4 32 हुन्छ, अनि 0.25 into 4 भनेको 1 हुन्छ। 8 गुणा 4 32 र 0.25 into 4 भन्नाले 1, 32 प्लस 1 33, टोटल 33 भइहाल्छ यो है, इज इक्वल टु। र अब तपाईं यसको आन्सर निकाल्न सक्नुहुन्छ। 33 ले यसलाई काट्दिने डाइरेक्टली, 9 पटक 9 into 4 36, 36 यसको आन्सर हो। अब जुन तरिका तपाईलाई ठीक लाग्छ त्यो लगाउनु होला, खासै केही छैन। अलिकति समय बेसी लागिहाल्ला, 20-25 सेकेन्ड या बढीमा बढी 30 सेकेन्ड, त्यस्तो कुनै प्रब्लम भएन। 1 मिनेट पनि लाग्छ भने पनि कुनै त्यसमा समस्या आउनु भएन। मेन कुरा आन्सर हामीले सही निकाल्नु पर्यो है त। ओके, क्वेशन नम्बर 4 हेर्नुस् अब। यदि 40 को 15% कुनै अंकको 25% भन्दा 2 अंकले बढी छ भने सो अंक कति हो? इंग्लिशमा if 15% of 40 is greater than 25% of a number by 2, what is the number भनेर भन्दैछ। सो यो 4 नम्बरको क्वेशनमा भन्न खोजेको के भन्दाखेरि 15% of 40, सो सुरुमा यसरी लेख्नुस् 15% of 40 अनि बराबर 25% कुनै एउटा संख्याको, सो यसरी लेख्नुहुन्छ 25% of मानौ x, सो यो भन्दा 2 ले बढी छ अरे प्लस 2, यसरी लेख्नुपर्छ हामीले। यो क्वेशनको भनाइ यो हो कि यदि हामीले 40 को 15% निकाल्यो भने हामीलाई जुन उत्तर प्राप्त हुन्छ त्यो भनेको के हुन्छ? कुनै एउटा संख्याको 25% भन्दा 2 ले बेसी हुन्छ, 2 ले बेसी। सो यहाँ हेर्नुस् 40 को 15% भनेको कुनै एउटा संख्याको 25% भन्दा 2 ले बेसी। सो यहाँनिर प्लस 2 हामीले लेख्नु पर्यो। अब तपाईले यसलाई सिम्प्लिफाई गर्ने हो र यहाँबाट x को जुन भ्यालु आउँछ त्यो तपाईको आन्सर हो। सो अलिकति फास्ट गरौँ यसलाई। 15% of 40 कति हुन्छ? डाइरेक्टली तपाईलाई थाहा छ भने सिधा तपाई यहाँनिर 6 भनेर लेख्न सक्नुहुन्छ। ठीक, अब थाहा छैन भने निकाल्दा हुन्छ, केही फरक पर्दैन। 15/100 भइहाल्छ यो, अनि गुणा यहाँनिर 40 भयो। 25% of x, 25% भनेको 1/4 हुन्छ। ठीक छ, 25/100 को मतलब 1/4 हुन्छ। त्यसोभए 25% of x लाई लेख्न सकिन्छ x/4, यसरी डाइरेक्टली लेख्ने हो तपाईले। अनि यहाँनिर प्लस 2 है, किनभने प्री टेस्टमा धेरै सिम्प्लिफाई गर्नुहुन्न, यो सब मेन्टल क्याल्कुलेसन हुन्छ। यो त म तपाईलाई लेखेर देखाइरहेको छु 15% of 40 भनेको कति आउँछ भनेर, नत्र तपाईले सोच्ने हो कसरी 15 गुणा 40 भनेको 600, त्यसको पछाडिको दुईटा जिरो काट्ने हो भने 6। अब यसरी सोच्नु पर्यो तपाईले। ठीक, अब हेर्नुस् यहाँनिर 15 ले 40 लाई गुणा गर्दाखेरि कति हुन्छ? 600 हुन्छ, अनि तलपट्टि 100 ले भाग भइरहेछ भने 0 0 काट्यो 6 आउँछ, यसरी लेख्ने हामीले। अनि यो भयो x/4 प्लस 2। अब यो भन्दा बेसी लेखेर नगर्नुस्, मेन्टली गर्नुस्। कसरी? यो जुन 2 छ यो 2 सुरुमा यसबाट घट्यो, त 6 बाट 2 घट्यो, यहाँनिर कति आउँछ? 4, अनि यो 4 ले यता 4 लाई गुणा हुन्छ, यो हुन्छ 16। त x को भ्यालु कति निस्किन्छ? 16। यसको मतलब अप्सन नम्बर बी यसको राइट आन्सर हो। ठीक छ। क्वेशन नम्बर 5 हेर्नुस् अब। 15 persons can build a wall in 20 days, कुनै एउटा पर्खाल 15 जना व्यक्तिले 20 दिनमा बनाउन सक्छन् भने how many persons should be added, कति मान्छे थप्नु पर्ला ताकि त्यो पर्खाल 5 दिनमा कम्प्लिट होस्? त यो क्वेशन हेर्नुस्, यो हेर्ने बित्तिकै तपाईले यसरी सोच्ने हो कि यो प्रश्न त मान्छे र दिनसँग सम्बन्धित छ। सो यहाँनिर तुरन्तै लेखिहाल्नुस् 5 नम्बर क्वेशनको लागि m1 d1 इज इक्वल टु m2 d2, यो हामीले लेखिहाल्ने हो सिधा सिधा। अब यसमा हामी भ्यालु राख्छौं। सो m1 भनेको तपाईको 15, त्यसपछि d1 भनेको 20,
M2 लाई एकछिनको लागि x मान्नुस् र D2 भनेको 5 हो, 5 दिनमा सकाउनु पर्यो। अब सिम्प्लिफाई गर्ने, 5 ले 15 लाई काट्दिनुस्, 3 पटक 20 यहाँ 60 र x को भ्यालु आइरहेको छ 60। तर यो एन्सर हैन, यहाँनिर हेर्नुस् अप्सनमा दिएको छ सी नम्बरको, तपाईले टिक लगाउनु भयो भने त कल्याण भइहाल्छ फेरि तपाईको। यो x = 60 मा तपाईले के बुझ्नु पर्यो भन्दाखेरि यो 60 मा यो सुरुको जो 15 जना छन् यिनीहरु पनि समावेश भएको छ है। तपाईले निकाल्नु पर्ने यहाँनिर के हो, एडेड थपिएको व्यक्तिको संख्या निकाल्ने हो भने अन्तिममा के गर्नुपर्छ, यो 60 बाट यो सुरुको 15 घटाएर आन्सर भन्नुपर्छ। सो 60 - 15 गर्ने भने कति आउँछ तपाईको 45। सो अप्सन नम्बर डी यसको राइट आन्सर हो। ठीक छ, आन्सर लेख्दाखेरि एकदम विचार गर्नु होला कुन चीजले के अर्थ बुझाउँछ, त्यो बुझ्नु एकदमै महत्त्वपूर्ण कुरा छ यहाँनिर। क्वेशन नम्बर 6 हेर्नुस् अब, एकजना केटोले 9 वटा स्याउ रु 9.60 को दरमा खरिद गर्छ र रु 12 मा 11 वटाको दरले बिक्री गर्दछ। नाफा वा घाटाको प्रतिशत पत्ता लगाउनुहोस्। A boy buys 9 apples for rupees 9.60 and sells them at 11 for rupees 12. Find gain or loss percent. अब यस्तो क्वेशन धेरैलाई अप्ठ्यारो लाग्छ, यो यति रुपैयाँमा यति किन्यो र यति रुपैयाँमा यति बेच्यो भने पत्ता लगाउनुस्। यसको तरिका धेरै हुन्छ, युनिटरी मेथड लगाएर गर्न सकिन्छ। सबसे पहिला तपाई एउटा स्याउको कस्ट प्राइस निकाल्नुस्, एउटा स्याउको सेलिङ प्राइस निकाल्नुस् अनि कम्प्यारिजन गरेर प्रॉफिट या लस पर्सेन्ट निकाल्ने हो। नत्र तपाई यो आइडिया लगाउनुस् जो म यहाँनिर तपाईलाई साइडमा सिकाउँदै छु। हेर्नुस् है त, राम्रोसँग हेर्नु होला क्वेशन नम्बर 6 को सल्युसन कसरी गर्न सकिन्छ। सो अलिकति यसको जुम कम गरौँ एकछिनको लागि है, अलिक ठाउँ हुन्छ हामीलाई लेख्न। सो क्वेशन नम्बर 6 को सल्युसन 6, यसको लागि युज गर्ने छौं हामी एउटा आइडिया, हिन्दी फिल्मको डायलग, पैसा फेक तमासा देख। मतलब सुरुमा पैसा तिर्नुस्, पछि तपाई सामान किन्नुस् या तमासा हेर्नुस्, जे गर्नुस्, बस यही कन्सेप्टबाट यो क्वेशन सल्भ हुन्छ। त तपाई यसलाई यसरी लेख्नुहुन्छ, हेर्नु, सुरुमा लेख्ने हो रुपैयाँ, पैसा फेक, त्यसपछि लेख्ने हो क्वान्टिटी, फेरि लेख्ने हो रुपैयाँ अनि लेख्ने हो क्वान्टिटी। बस यसमा लेख्नुस् यो अर्डरमा, सक्यो यो हिसाब। यस्तो टाइपको जुनसुकै क्वेशन सल्भ भइहाल्छ। पहिला पैसा अनि चीज, फेरि पैसा अनि चीज। यो सुरुको दुईटा हामी यो किन्दाखेरिको लेख्छौं अनि यो चाहिँ हामी बेच्दाखेरिको लेख्छौं। सो यहाँनिर के छ भन्दाखेरि 9.60, सुरुमा रुपैयाँ भने मैले, त यहाँनिर राम्रोसँग हेर्नु होला रुपीज 9.60। सो 9.60 मा 9 दाना हामीले स्याउ किन्यौं र बेच्ने बेलामा 12 रुपैयाँमा हामी 11 वटा बिक्री गरिरहेका छौं। ठीक, राम्रोसँग लेख्नु होला है त, यो मिलाएर उल्टापाल्टा लेख्ने हैन, एकदम ध्यान दिएर लेख्ने हो। जहाँ रुपीज छ त्यो रुपीज वालामा आउनु पर्यो अनि क्वान्टिटी क्वान्टिटीमा आउनु पर्यो। अब यसको आइडिया राम्रोसँग सुन्नु होला, के गरिन्छ यसमा, यो प्रथम संख्या र यो अन्तिम संख्या बाहिर बाहिरको भन्नुस्। बाहिर बाहिरको गुणा गर्ने हो तपाईले, यो बाहिर बाहिरको गुणा गर्दाखेरि तपाईको कस्ट प्राइस निस्किन्छ। सो कस्ट प्राइस कति हुने भयो, 9.60 मल्टिप्लाइड बाइ 11, यो हाम्रो कस्ट प्राइस हुन्छ। सो यसलाई तपाई यसरी मल्टिप्लाई गर्न सक्नुहुन्छ, यो 9.60 भनेको 9.6 हो हैन, यो 0 नलेखे पनि हुन्छ, मल्टिप्लाइड बाइ 11 लाई हामी लेख्न सक्छौं 10 + 1। ठीक, 9.6 ले 10 लाई गुणा गर्दाखेरि पोइन्ट हटिहाल्छ, 96 हुन्छ यो। अनि 9.6 ले 1 लाई गुणा गर्दाखेरि 9.6 हुन्छ। अब 96 + 9 जोड्ने हामीले, 96 + 9 भनेको 105 हुन्छ, 105.6 यो यसको कस्ट प्राइस आइराछ। यसै हामीले निकाल्ने हो। अब सेलिङ प्राइस कसरी निकाल्ने, यो भित्र भित्रको गुणा गरेपछि सेलिङ प्राइस हुन्छ। ठीक, बाहिर बाहिरको गुणा गरेर कस्ट प्राइस, भित्र भित्रको गुणा गरेर सेलिङ प्राइस। सो 9 × 12 गर्ने हो तपाईले, त 9 × 12 गर्दिने हो भने यो हुन्छ 108, 108 भयो। सो हेर्नुस् अब यहाँनिर कस्ट प्राइस हो हाम्रो 105.60 र सेलिङ प्राइस हो 108। सेलिङ प्राइस बेसी छ, यसको मतलब तपाईको जाहेर कुरा हो प्रॉफिट भएको छ। सो यहाँनिर जो जो लस वाला अप्सन छन् हैन, ती त हुन सक्दैनन्। जस्तै अप्सन नम्बर बी हुन सक्दैन, अप्सन नम्बर सी हुन सक्दैन, किनभने यसमा लस जोडेको छ। तपाईको आन्सर या त ए हुन्छ या डी हुन्छ। ठीक छ, अब कुन हुन्छ त्यो एकछिनमा हेरिहाल्छौं हामी। कसरी निकाल्नु पर्यो, अब एकदमै इजी, प्रॉफिट निकाल्ने तरिका हुन्छ एसपी - सीपी। सो 108 बाट 105.60 घटाइदिने हो हामीले, त 108 बाट 105 घट्यो भने 3 हुन्छ, तर हामीले 0.6 अझ घटाउनु छ। सो 3 बाट 0.6 घटाइदिने हो भने 2.4 हुन्छ यसको आन्सर। ठीक छ, अब यसको पर्सेन्टेज निकाल्ने हामीले, प्रॉफिट पर्सेन्टेज। सो कसरी निकाल्ने, पहिला 2.4 माथि लेख्नु पर्यो, भाग गर्दाखेरि यसलाई भाग गर्नुपर्छ 105.6 ले, यसले भाग गर्नु पर्यो, कस्ट प्राइसले भाग हुन्छ अनि गुणा गर्नु पर्यो हामीले 100 ले।
ओके, यस पछाडि के गर्ने भन्दाखेरि अब यहाँनिरको यो पोइन्ट र यो पोइन्ट हटाइदिनुस्, किनभने दुईटैको पोजिसन सेम छ। यहाँ पनि पोइन्ट भन्दा पछाडि एक अङ्क छ, यहाँ पनि पोइन्ट भन्दा पछाडि एक अङ्क छ, सो सिधा हटाउन मिल्छ। सो यहाँ आयो 24 100 भनिदिनुहोस् हैन, 24 त यही भइहाल्यो, अनि पछाडि दुईटा जिरो यो पनि लागिहाल्छ। सो 2400 डिभाइडेड बाई 1056। ठिक, अब यसको आन्सर निकाल्नु पर्यो हामीले भाग गरेर, समय लागिहाल्ला। उस्तै पनि हेर्नुहोस् अलिक बेसी नै समय लागिसक्यो यसमा हैन। लास्टमा भाग गर्नतिर लाग्नुभयो भने अझ बेसी लागिहाल्ला। सो तपाईँ यसरी सोच्नु, अब यसलाई यसरी सोच्नुहोस् अलिकति कि माथि 2400 छ, यो 1056लाई एकछिनको लागि हामीले 1000 मान्यौँ अरे, ठिक छ, 1000 मानेको मात्र। यदि यस्तो भएको भए भाग गर्न सजिलो हुन्थ्यो नि हैन, 0 0 काटिदिन्थ्यो हामी, अनि 24/10 कति हुन्थ्यो, 2.4 हुन्थ्यो। यसको मतलब यदि यो डिनोमिनेटर 1000 भएको भए हाम्रो प्रफिट कति हुन्थ्यो, 2.4% हुन्थ्यो। तर यो त 1056 छ, मतलब 1000 भन्दा बेसी छ, त्यसो भए तपाईको प्रफिट पनि के हुन्छ, प्रफिट कम हुन्छ। जब डिनोमिनेटर बेसी हुन्छ, तल तपाईँ ठुलो संख्याले भाग गर्दै हुनुहुन्छ भने त्यसले तपाईको आन्सरलाई घटाइदिन्छ, ठिक छ। 1000 हुने बेलामा 2.4% प्रफिट हुन्छ भने 1056ले भाग गर्दाखेरि त तपाईको प्रफिट कम भइहाल्छ, नाफा कम भइहाल्छ, ठिक छ। सो यसको मतलब भयो तपाईको आउनेवाला एन्सर 2.4% भन्दा कम हुन्छ। हामीसँग त दुईटा मात्र बचेको थियो यहाँनिर हैन, त हेरिहालौँ 2.4 भन्दा कम चाहिँ कुन अप्सन छ, त्यसैमा सिधा सिधा टिक लगाउने हो, धेरै क्यालकुलेसन गर्ने हैन यहाँनिर, अति भइसक्यो है त। सो हेर्नुहोस् यहाँनिर यसको सही एन्सर कुन हुन्छ, ए नम्बरको हुन्छ 2.27। यो त हुन सक्दैन किनभने यो त 2.5 हो, हाम्रो एन्सर 2.4 भन्दा पनि कम हुन्छ। सो 2.4 भन्दा कम कुन छ त्यहाँ, 2.27। सक्यो, केवल एक मात्र अप्सन। यसरी तपाईँ आइडियाहरू लगाउनुहोस् है त, कहाँ एप्रोक्सिमेसन गर्ने, कसरी सोच्ने। सुरुमा यो अप्ठ्यारो हुन्छ हैन, तर प्र्याक्टिस गर्दै गएपछि ठ्याक्क तपाईँको एक्जामिनेसन हलमा पनि त्यही तरिकाले दिमाग चल्छ जुन तरिकाले तपाईँको घरमा चल्छ है त। ओके, क्वेसन नम्बर 7, इफ x% of x plus y% of y is equal to 2% of xy, then what percent of x is y भनेर सोधिरहेको छ। अब यही गरिदिन्छु म 7 नम्बरको। सो x% of x भन्दैछ। अब यदि तपाईँ यसलाई फास्ट लेख्न सक्नुहुन्छ भने तपाईँले तुरन्तै यसरी बुझ्नु पर्यो, x% of x को मतलब हुन्छ x²/100। ठिक, कसरी हुन्छ, x% भनेको x/100 हो, अनि अफ x भन्दैछ भने गुणा x भइहाल्छ। सो डबल x गुणा भएको हुनाले यहाँ x²/100 हुन्छ। सो म यहाँ सिधा लेख्छु, x% of x को मतलब हुन्छ x²/100। त्यसो भए y% of y को मतलब हुन्छ y²/100, अनि 2% of xy को मतलब हुन्छ 2xy, अनि पर्सेन्टेजको लागि डिभाइडमा 100। ठिक, अब यो सबैबाट 0 0 सबबाट काट्दिनुस्, 100 100 100 बच्यो कि हामीसँग x² + y² इज इक्वल टु 2xy। ठिक, अब यसलाई यता लिएर आउनुहोस्, x² - 2xy + y² इज इक्वल टु 0। यस्तो हुन्छ यो सब एक्जामिनेसन हलमा लेख्नु पर्दैन हो, यहीँबाट थाहा भइहाल्छ यो के आउनेवाला छ भनेर, यदि तपाईँले फर्मुला लर्न गर्नुभएको छ भने। हेर्नुहोस् कसको झलक आइरहेको छ यसमा, एउटा फर्मुलाको x - y को होल स्क्वायर बराबर 0, a² - 2ab + b² जस्तै हो नि त यो हैन। सो x² - 2xy + y² भनेको के हो, x - y होल स्क्वायर को सूत्र हो। अब सिन्स यहाँनिर 0 छ, यता 0 भन्ने संख्या भएको हुनाले यो स्क्वायरलाई हटाउन मिलिहाल्छ है, यता 0 को वर्गमूल निकाल्नुपर्छ हामीले, त्यो 0 नै हुन्छ। सो यसलाई हामी के लेख्न सक्छौँ, केवल x - y बराबर 0 लेख्न सकिन्छ। ठिक, अब यो y लाई यता लगिदिनुहोस्, त यो के भयो, x बराबर y। सो यहाँबाट हामीले पायौँ कि x र y दुईटै बराबर रहेछ। यदि बराबर रहेछ भने यसको उत्तर के हुन्छ, 100%। कसरी, किनभने क्वेसनले हामीलाई सोधिरहेछ वाट पर्सेन्ट अफ x इज y, x को कति पर्सेन्टेज y हुन्छ। ठिक, सो तपाईँ यसलाई यसरी लेख्न सक्नुहुन्छ यो रिलेसनलाई, y बराबर 100% अफ x। के फरक पर्यो र, केही फरक पर्यो, किनभने 100% भनेको त 1 हुन्छ, 100/100 त काटिहाल्छ, एकै आउँछ हैन। सो यसबाट तपाईँ केवल यति बुझ्नुहोस् कि यदि दुईवटा संख्या बराबर निस्किहाल्यो भने दुईटै एक अर्काको 100% हुन्छ। x भनेको y को 100% हो, y भनेको x को 100% हो, किनभने दुईटै संख्या त बराबर छ, त्यसैले यसको एन्सर के हुन्छ, अप्सन नम्बर ए 100%। ठिक छ। क्वेसन नम्बर 8 हेर्नुहोस् अब, ₹120 is divided among A, B and C in such a way that A share is ₹20 more than B and 20 less than C. What is B share भन्दैछ। अब नेपालीमा ₹120 लाई ABC मा यसरी बाँडिन्छ कि A को शेयर B को भन्दा ₹20 बढी र C को भन्दा ₹20 ले कमी हुन्छ भने B को शेयर कति हुन्छ यो निकाल्नुहोस् भन्दैछ यसमा। अब यसलाई दुई तरिकाले गर्न सकिन्छ, एउटा चाहिँ यसको लामो अल्जेब्रिक मेथड नै भयो हैन, जुन हामी अल्जेब्रा
मा एक्स मानेर गर्छौँ, बिल्कुल त्यही तरिकाले गर्न सकिन्छ। सो यो हो क्वेसन, यहाँ हेर्दै गर्नु होला। म यहाँनिर सल्भ गरिदिन्छु, हेर्नुहोस्। यसको क्वेसन नम्बर 8 मा छौँ हामी। सो यसमा तपाईँले के गर्नु पर्यो भन्दाखेरि, जस्तै यहाँ तीनटा व्यक्ति छन् हामीसँग, एउटा ए भयो, एउटा बी भयो, एउटा सी भयो। सो यसले के भन्दैछ, यो जो ए को हिस्सा छ, सेयर छ, यो बी भन्दा 20 रुपियाँ बढी छ, मोर देन बी भन्दैछ, 20 मोर देन बी। सो सपोज मान्नुहोस् तपाईँले यदि यो बी लाई एक्स मान्नुभयो भने यो ए को जुन भ्याल्यु हुन्छ यो हुन्छ हाम्रो एक्स प्लस 20, 20 रुपियाँ बेसी। र त्यस पछाडि यहाँनिर के भनिएको छ भन्दाखेरि ए को हिस्सा सी को भन्दा 20 रुपियाँ कम छ। तपाईँ यसलाई यसरी बुझ्न सक्नुहुन्छ, ए ले सी भन्दा 20 रुपियाँ कम पाउँछ या सी ले ए भन्दा 20 रुपियाँ बेसी पाउँछ, कुरा एउटै हो। रुपियाँमा भन्दाखेरि कुरा एउटै हुन्छ, पर्सेन्टेजमा चाहिँ फरक हुन्छ है। सो यसबाट तपाईँ यो बुझ्नुहोस् कि ए ले यदि एक्स प्लस 20 पाएको छ भने सी ले चाहिँ यो भन्दा 20 रुपियाँ बेसी पाउँछ। ठिक, प्लस 20 गरिदिने यसमा अझ। सो यो भइहाल्छ हाम्रो एक्स प्लस 40, यस्तो हुन्छ यो। अब एकदम इजी भइहाल्यो, हेर्नुहोस्। ए बी र सी तिनटालाई जोडेर कति बन्ने हो, 120 रुपियाँ। सो ए को भ्याल्यु हो एक्स प्लस 20, बी को भ्याल्यु हो एक्स, अनि सी को भ्याल्यु हो एक्स प्लस 40। यो जोडेर हाम्रो बन्छ 120। सिम्प्लिफाई गर्न सकिन्छ यसलाई, 3 वटा एक्स भइसक्यो, सो 3x भयो, अनि 20 प्लस 40 भनेको 60 भयो, बराबर 120। सो यहाँबाट एक्स को भ्याल्यु निकाल्ने भने तपाईँको 20 आइहाल्छ। गर्नु होला होइन, 120 बाट 60 घटाउने पहिला, यो भइहाल्छ हाम्रो 60, 60 लाई 3 ले भाग गऱ्यो भने 20 एन्सर आउँछ यसको। निकाल्नु पर्ने यहाँनिर के हो, बी को सेयर भन्दैछ, बी लाई हामीले के मानेका थियौँ, एक्स मानेका थियौँ, मतलब एक्स को जुन भ्याल्यु आयो त्यही एन्सर हो। सो अप्सन नम्बर ए यसको राइट एन्सर हो, जहाँ 20 लेखेको छ। यो यसको पहिलो तरिका। तपाईँ अर्को पनि निकालेर जाँच गर्न सक्नुहुन्छ। बी को त 20 रुपियाँ भइहाल्यो, ए को कति हुने भयो, एक्स प्लस 20, सो 20 प्लस 20 40 हुने भयो, अनि सी को कति हुने भयो, एक्स प्लस 40, सो 20 प्लस 40 को मतलब 60 हुने भयो। सो हेर्नुहोस् त कन्डिसन ठिक छ कि छैन। यो ए भन्ने व्यक्तिले बी भन्दा 20 रुपियाँ बेसी पाएको छ, 40 भनेको 20 भन्दा 20 बेसी हुन्छ है। अनि यो ए भन्ने व्यक्तिले सी को भन्दा 20 रुपियाँ कम पाएको छ। हेर्नुहोस् त 60 र 40 को अन्तर 20 हुन्छ कि हुँदैन, हुन्छ। त्यसो भए कन्डिसन ठिक छ। सो हाम्रो एन्सर पनि ठिक छ। यो भयो एक तरिका, अल्जेब्रिक मेथड। सर्टकट के हुन्छ त यस्तो टाइपको क्वेसनको, कसरी हामी यो क्वेसनलाई एकदम फास्ट गर्न सक्छौँ है। राम्रोसँग सुन्नु होला लजिक यसको। यहाँ तीनटा व्यक्ति छन्, ए बी सी। ल भन्नुहोस् यसमा सबसे कम पैसा पाउने कुन हो, बी त हो होइन, बी त हो कम पाउने, किनभने ए ले बी भन्दा 20 रुपियाँ बेसी पाइरहेछ, अनि सी ले झन् ए भन्दा 20 रुपियाँ बेसी पाइरहेछ। त्यसको मतलब सबसे कम पाउने यहाँनिर को हो, बी भन्ने व्यक्ति हो। हामीलाई सोधेको पनि त्यसैको छ, जो सबसे कम पाइरहेछ। सो कहिले पनि यस्तो टाइपको प्रश्न आयो, पहिला क्वेसनको सिचुएसन बुझ्नुहोस्, अनि सर्टकट ट्रिकहरू डेभलप हुन्छन्। जहाँनिर तपाईँको एउटा व्यक्तिले अर्को भन्दा जति बेसी पाइरहेछ त्यति नै अर्को भन्दा कम पनि पाइरहेछ। सिचुएसन बुझ्नुभयो। ए ले बी भन्दा 20 रुपियाँ बेसी पाइरहेछ र ए ले सी भन्दा 20 रुपियाँ कम पाइरहेछ। सो हेर्नुहोस् बराबर मात्रामा दिएको छ कि छैन, एक भन्दा चाहिँ बेसी पाइरहेछ र त्यति नै तपाईँको त्यति नै पैसा अर्को भन्दा चाहिँ कम पाइरहेछ। यो सिचुएसन मिल्नु पर्यो। यस्तो हुनु भएन कि एउटा भन्दा 50 रुपियाँ बेसी र अर्को भन्दा 40 रुपियाँ कम, त्यो हुनु भएन। 50-40 भयो त कहाँ सेम भयो, 20 रुपियाँ बेसी 20 रुपियाँ कम, यस्तो सिचुएसन यहाँनिर दिएको छ भने सबैभन्दा कम हिस्सा या सेयर पाउने जुन व्यक्ति हुन्छ त्यसको आन्सर कसरी निकाल्न सकिन्छ। जुन बाँड्नुपर्ने पैसा दिएको छ यहाँनिर 120, यसलाई सुरुमा तपाईँ यसको एभरेज निकाल्नुहुन्छ डिभाइड बाई 3 गरेर, किनभने 3 व्यक्तिको बीचमा बाँडिरहेछौँ हामी। सो यसको आन्सर आयो 40। ठिक, अब यो 40 बाट तपाईँले के गर्ने हो, जुन यहाँनिर 20 रुपियाँ दिएको छ 20-20 भनेर सेम एमाउन्ट जुन दिएको हुन्छ, 20 रुपियाँ बेसी 20 रुपियाँ कम सेम एमाउन्ट, त्यो 20 लाई हामी घटाइदिन्छौँ। सो तपाईँको आन्सर आयो 20, यही आन्सर हो। सो अप्सन नम्बर ए खतम। यसरी गर्न सकिन्छ। के गर्ने, पहिला एभरेज निकाल्ने, जुन रकम दिएको हुन्छ। जस्तै त्यहाँ 600 रुपियाँ भएको भए 600 बाई 3 गर्थ्यौँ हामी, 200 आउँथ्यो, अनि 200 बाट 20 घटाइदिन्थ्यौँ, 180 आन्सर आइहाल्थ्यो। सक्यो। त्यो 180 कसको आन्सर हुन्छ, सबसे कम पाउने व्यक्तिको आन्सर हुन्छ। सो यहाँबाट त हामी एकैछिनमा सबैको आन्सर भनिदिन्थ्यौँ। सबसे कम पाउने 20 रुपियाँ यो बी को भयो, त्यसपछि यो डिभाइड गरेर जुन निस्किन्छ नि, ठ्याक्कै डिभाइड गरेर 120 बाई 3 गरेर जुन 40 को आएको थियो यो भनेको ए को भयो, अनि सी को त झन् सजिलो भइहाल्यो त निकाल्न, किनभने बाँड्नुपर्ने पैसा 120 हो, 40 रुपियाँ ए ले लग्यो, 20 रुपियाँ बी ले लग्यो, बच्यो 60, त्यो सी ले लैजान्छ, खतम आन्सर। सो पहिला एभरेज निकाल्ने, त्यसपछि दिएको पैसा घटाउने। ठिक छ, यही हो लजिक, एकदम इजी, 5 सेकेन्ड पनि लाग्दैन हो।
ओके, क्वेसन नम्बर 9 मा पुग्यौँ हामी। अब यहाँनिर हेर्नुहोस् त इङ्ग्लिस र नेपाली दुईटामा अलग अलग दिएको छ। अब के गर्ने होइन, यस्तो टाइपको मिस्टेक आउँछ। अब कुनलाई सही मान्ने कुनलाई गलत। अब हामी यो नेपालीवालालाई सही मानेर हिँड्दैछौँ, किनभने यो इङ्ग्लिसवाला त अति इजी भइहाल्यो। यसमा हेर्नुहोस् त यहाँ 60 दिएको छ, यहाँ 3 दिएको छ। सोधिरहेको छ यो दुइटालाई जोडेर कति हुन्छ। हेर्नुहोस् त x/y + z/y 60 + 3 63। अब यो के क्वेसन भयो त होइन। त्यसैले बरु अलिकति यहाँ ठिक छ, यहाँ हल्का क्यालकुलेसन गर्ने लायकको दिएको छ। सो तपाईँ यो इङ्ग्लिसवाला नहेर्नु होला, यो नेपालीवालालाई सही मानेर हिँड्नुहोस् है त। सो यहाँ के छ, x/y = 60 र z/y = 3 छ भने x/y + x/z को मान कति हुन्छ। अब यो त सजिलो छ, x/y 60 लेख्न, तर यहाँ x/z भनिरहेछ। यहाँ हामीसँग त छैन x/z, त्यो निकाल्नु पर्यो हामीले। कसरी निकाल्ने हेर्नुहोस् यहाँनिर है त। हल्का यसलाई माथि स्क्रोल गरौँ, नेपाली क्वेसन राखौँ है। ल अब ठिक छ, क्वेसन नम्बर 9 यहाँनिर हेर्नु होला। तपाईलाई x/y को भ्यालु दिएको छ यसमा 60 र z/y को भ्यालु दिएको छ 3। अब हेर्नुहोस्, यदि यसमा z/y को भ्यालु 3 हुन्छ भने y/z को भ्यालु कति हुन्छ। उल्टा लेख्नु पर्यो हामीले, किनभने यता पनि हामीले उल्टाइसक्यौँ। z/y लाई हामीले y/z लेख्यौँ भने यो 3 को मुनि त 1 हुन्छ। सो 3/1 लाई पनि 1/3 लेख्नु पर्यो उल्टा। किन यस्तो गरेको अहिले एकछिनमा थाहा पाउनुहुन्छ। सो हेर्नुहोस्, अब हामीसँग x/y को भ्यालु छ र y/z को भ्यालु छ। यदि हामीले यो दुइटालाई गुणा गरिदिने हो भने y र y काटिन्छ, बच्छ x/z। त्यही त हामीलाई यहाँ चाहिने हो x/z। सो यसरी आइडिया लगाउनुपर्छ। गुणा गर्नुहोस् है, x/y * y/z बराबर x/y को भ्यालु 60 हो अनि y/z को भ्यालु 1/3 हो। त यसमा y र y काटिहाल्छ। 3 ले 60 लाई काटेपछि 20 चोटि गइहाल्यो। बच्यो कि हामीसँग x/z बच्यो। सो यहाँनिर हाम्रो एन्सर आइरहेछ x/z = 20 आइरहेछ। ठिक। अब हामीलाई क्वेसनले के सोध्यो, x/y + x/z को उत्तर कति हुन्छ। त x/y भनेको 60 हो, x/z भनेको 20 निकाल्यौँ हामीले। 60 + 20 कति भयो, 80 भयो। सो अप्सन नम्बर बी यसको राइट आन्सर हो यो वाला 80 है त। माथि पनि बी मै दिएको होला 80 भनेर। सो गुड, बी मै छ 80 एन्सर भयो यसको। खतम। ओके, अब हामी पुग्यौँ 10 नम्बरमा। 10 नम्बरको क्वेसन सिम्पल इन्ट्रेस्टसँग रिलेटेड छ यो। सोनीले अन्जुलाई प्रति महिना 2 रुपियाँका 2 पैसाका दरले रु 40,000 सापट्टि दिन 3 वर्षपछि सोनीले अन्जुबाट कति रकम ब्याज पाउँछिन्। हामीले सिम्पल इन्ट्रेस्ट निकाल्यौँ, किनभने यहाँ कम्पाउन्ड भनेकै छैन है। अब यो भाषामा झुक्केपछि अलिकति समस्या भइहाल्छ। 2 पैसा पर 2 रुपिस पर मन्थ होइन, यस्तो अलिकति प्रब्लम हुन्छ धेरैलाई यो भाषा बुझ्न। तपाईँ यसरी बुझ्नु हेर्नुहोस् के भन्दैछ यसले। 1 मन्थ भनेर लेख्नु यहाँनिर सबसे पहिला। पर मन्थको लागि 1 मन्थ। 1 महिनाको ब्याज कति छ, 2 रुपियाँको 2 पैसा। 2 रुपियाँ भन्नाले के हो, 200 पैसा हो। त्यसलाई तल लेख्नुहुन्छ 200। कहाँबाट आयो यो 200, 2 रुपियाँ भनेको हुनाले यदि यहाँ 5 रुपियाँ भनिदिएको भए 500 लेख्थेँ म। ठिक छ, तपाईँ पनि लेख्नुहुन्थ्यो, म मात्र त के लेख्ला होइन, तपाईँ पनि लेख्नुहुन्थ्यो 500 भनेर। सो 2 रुपियाँ भनेको हुनाले 200 लेख्नु तल। अनि 200 मा ब्याज कति छ, 2 पैसा। सो 2 लेख्ने। पैसा पैसामा चेन्ज गरिदिएको। ठिक छ, एक चिज पैसा अर्को चिज रुपियाँमा छ भने हामीले त्यसलाई सेम युनिटमा चेन्ज गरिदिनुपर्छ। सो माथिको पनि पैसा हो, तलको पनि पैसा हो। ठिक। अब यसलाई काट्न सकिन्छ। 2 र 200 लाई काट्ने हो भने 1/100 भनेर आउँछ यो हो 1 महिनाको ब्याज दर 1/100। त्यसो भए 1 वर्षको ब्याज दर कति हुन्छ, किनभने हामीले त हमेशा वर्षको निकाल्नुपर्छ यसमा। 12 महिना लेखिरहेको छु यहाँनिर म, 12 मन्थ्स। 12 मन्थ्स भन्नाले 1 इयर है त। सो 12 ले गुणा भइहाल्छ, यो 12/100 भइहाल्छ है। 1 महिनाको 1/100 हो भने 12 महिनाको कति हुन्छ, 12/100। 12/100 को मतलब 12%। निक्लिहाल्यो त, के भयो त यसमा, केही ठुलो कुरा भयो, केही पनि भएन। 1 वर्षको ब्याज 12% हो। अब यहाँनिर हेर्नुहोस् कति वर्षको कुरा चलिरहेछ, 3 वर्षको होइन। 3 वर्षपछि उसले कति ब्याज पाइन् भन्दैछ। सो सिधा सिधा कुरा, 3 वर्षको ब्याज कति हुन्छ पर्सेन्टमा भन्नु पर्यो सुरुमा। 1 वर्षमा 12%, 3 वर्षमा 3 × 12% बराबर 36%। यो पर्सेन्टमा हो। अब यसलाई रुपियाँमा निकाल्नुहोस्। सिम्पल इन्ट्रेस्ट कति भयो तपाईँको, 36% अफ कति उधारो दिनुभएको थियो, 40,000। यति दिएको थियौँ हामीले। धेरै सिम्प्लिफाई नगर्नु होला है, लम्बा छोडा, सिधा सिधा यसरी बुझ्नु। 36 × 4 कति हुन्छ, 36 × 4 हुन्छ 144।
ठिक। अनि त्यस पछाडि के गर्ने, यो अन्तिमको दुईटा जिरो हटाइदिनुहोस्, पर्सेन्ट र यो दुईटा जिरो काटिहाल्छ, बच्यो कतिवटा जिरो, दुईटा जिरो बच्यो, यति। सो 14,400 यसको आन्सर हो। अब अचम्मको कुरा के हुन्छ, यो आन्सर त्यहाँ भेट्टिँदैन, हेर्नु होला होइन, यो भेट्टिनेवाला छैन त्यहाँनिर। दुनियाँमा धेरै चिज हुन्छन् जो भेट्टिन्नन्, जसमध्ये यो एक आन्सर पनि हो। सो हेर्नुहोस् यहाँनिर 1440 दिएको छ, एक जिरो खाइदियो यहाँनिर। अब के गर्ने होइन, यस्तो यस्तो टाइपको क्वेसन आउँछ, नेपालीमा पनि गल्ती छ, इङ्ग्लिसमा पनि गल्ती नै छ। आन्सर हुनुपर्ने 14,400 हो, तर एक शून्य यहाँनिर गायब गरिदिएको छ। सो अब हामीले यहाँनिर थपिदिनु पर्यो एक शून्य। सो अप्सन नम्बर सी यसको राइट आन्सर हो। ठिक। ओके, क्वेसन नम्बर 11 पुग्यौँ हामी। तल दिएको श्रेणीबाट बहुलक मोड पत्ता लगाउने हो। एकदमै सजिलो, जुन संख्या सबसे बेसीचोटि यहाँनिर रिपिट हुन्छ त्यही नै मोड हो। सबसे बेसीचोटि यहाँनिर के देख्दै हुनुहुन्छ, 90 होइन, 90 1 2 3 चोटि 90 छ, 80 केवल 2 चोटि मात्र छ। सो 90 यसको मोड हो। सो अप्सन नम्बर डी यसको राइट आन्सर हो। सक्यो। अब यसमा के एक्सप्लेन गरौँ होइन। अर्कोवाला हेर्नुहोस् 12 नम्बरको। 20 जना विद्यार्थीको औसत प्याकेट खर्च रु 15.20 छ, जसमध्ये 12 जना केटाहरूको औसत प्याकेट खर्च रु 16 छ भने 8 जना छात्राको औसत प्याकेट खर्च कति हुन्छ। अब हेर्नुहोस् यहाँनिर यस्तो टाइपको क्वेसनलाई सल्भ गर्दाखेरि यहाँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि टोटल विद्यार्थीको संख्या 20 हो, जसमध्ये 12 जना केटा छन् अनि त्यसो भए 8 जना केटी छन्। ठिक छ, यहाँसम्म त एकदम क्लियर छ। अब यो 20 जनाको एभरेज तपाईँलाई दिएको छ, त्यो हो 15.20, पुरा क्लासको भन्नुहोस्। अनि यो 12 जना केटाको औसत पनि दिएको छ, त्यो हो 16। त्यसो भए यो 8 जना केटीहरूको औसत कति हुन्छ, यो हामीलाई सोधिरहेछ। प्रश्नको अर्थ यो हो। त्यसलाई डाइरेक्ट कसरी गर्न सकिन्छ, सबसे पहिला तपाईँ कुल विद्यार्थीको संख्या लेख्नुहुन्छ 20, यसलाई गुणा गर्नुहुन्छ यिनीहरूको औसतले 15.20 ले। हमेशा चालू गर्ने टोटल विद्यार्थीको संख्याबाट गुणा गर्ने यसको औसतले। यसपछि माइनस गर्नुहुन्छ यसबाट यो केटाहरूको औसत, केटाहरूको संख्या कति छ 12, अनि गुणा यसको औसत कति हो 16। त यो हाम्रो पुरै क्लासको टोटल भयो, यो केटाहरूको टोटल मात्र भयो, र फाइनली यसलाई भाग गर्नुहुन्छ केटीहरूको संख्याले 8। यति गरेपछि जुन आन्सर आउँछ त्यही तपाईँको यसको आन्सर हो। ठिक, लेख्ने तरिका चाहिँ सिक्नुहोस्। अब 20 गुणा 15.20 कति हुन्छ, यो 15 गुणा 20 गर्ने हो भने 300 हुन्छ, अनि 20.20 गर्ने हो भने 4 हुन्छ यो। सो 300 + 4 भनेको 304 भयो, माइनस 12 गुणा 16 192 भयो, डिवाइडेड बाई 8 भयो। 4बाट 2 घट्यो 2 भइहाल्यो, अनि 30बाट 19 घट्यो 11 भयो, 112/8। त यसको एन्सर आइहाल्छ हाम्रो 14, 14 एन्सर आउँछ। सो अप्सन नम्बर ए यसको राइट आन्सर हो। सक्यो। ओके, क्वेसन नम्बर 13 मा छौँ हामी। अब अलिकति फास्ट गर्नु पर्यो है। 3वटा अङ्कहरूको अनुपात दिएको छ यसमा 3:4:5, र त्यसको एलसिएम दिएको छ 2400। त्यसपछि त्यसको एचसिएफ कति हुन्छ निकाल्नुहोस् है। कहिले पनि हामीलाई संख्याहरूको अनुपात दिएको छ र त्यसको एलसिएम दिएको छ भने एचसिएफ निकाल्ने तरिका हमेशा यस्तो हुन्छ। यसरी गर्नु होला सर्टकट, पहिला एलसिएम लेख्ने र डिभाइड गरिदिने हो सिधा सिधा यो जुन तपाईँलाई नम्बरहरूको रेसियो दिएको छ यसको मल्टिप्लाईले 3 × 4 × 5। ठिक, तर ध्यान राख्नु होला यो रेसियो एकदम सिम्प्लिफाइड हुनुपर्छ, कुनै पनि संख्या यसमा साझा हुनु भएन। जस्तै 4:6 छ भने यो रेसियो भएन, यसलाई काटेर 2:3 बनाउनु पर्छ हामीले, अनि बल्ल यो सही मानिन्छ। ठिक छ, अहिलेको लागि यसमा साझा केही छैन, सो डाइरेक्ट भइहाल्यो। अब सिम्प्लिफाई गर्ने हामीले यसमा 5 चौक 20 यहाँ 60, 60 ले 2400लाई काटिदिने हो, त यसको एन्सर कति आइहाल्छ हाम्रो 40 40। सो एचसिएफ 40 हो। अप्सन नम्बर ए राइट आन्सर। ओके, मैथ्स को सेकेंड लास्ट क्वेश्चन 14। 2x + 3 + 2x = 36 छ भने x को मान कुन ठीक छ यो 4 मध्ये भनेर सोधिरहेछ। अब यस्तो टाइपको क्वेसन त तपाईँले धेरैचोटि गर्नुभयो होला, केही त हुन्न यसमा हैन। अब यस्तो दिएको छ हेर्नुस्, यो 2x + 3 अनि यहाँनिर प्लसमा 2x छ र यतापट्टि 36 छ। सबसे पहिला त यो जुन छ यसलाई तपाईँ ब्रेक गर्नुहुन्छ कसरी, 2x × 2/3। धेरै गल्ती यहाँनिर भइहाल्छ, यसरी लेखिदिन्छन् है 2x, अनि यहाँ बीचमा प्लसको साइन देख्यो, सो कपीमा पनि प्लस लेखेर 2/3। अब यो गलत भइहाल्यो। यो कहिले पनि यो पावरमा प्लसको साइन छ भने यसलाई टुक्रा टुक्रा पार्दा गुणाको साइन लगाएर गरिन्छ। सो पहिला 2x लेख्ने हो अनि इन्टु लेखेर 2/3 लेख्ने हो। ठिक, अनि यो 2x जस्ता हो त्यस्तै यता 36, 2x यहाँ पनि छ यहाँ पनि छ, कमन लिनुहोस्, 2x कमन बस्यो कति, यहाँ 2/3 बस्यो, यहाँ 1 बस्यो, अनि बराबर 36। यो सब तपाईँले एक्जाममा लेखेर गर्नु पर्दैन हो।
अब अलिअलि मनमनै सोच्नुहोस् यो कति हुन्छ 2 क्यूब बनेको कति हो 8 हो हैन 2 गुणा 2 गुणा 2 8 8 + 1 कति हो 9 हो अनि यता हुन्छ 36 त 9 ले 36 लाई काट्दिनुस् 4 पटक त 2 पावर x बराबर 4 बच्यो 4 भनेको 2 को स्क्वायर हो अब यो 2 र 2 पनि एलिमिनेट भयो सो x को भ्यालु कति आउँछ यहाँनिर 2 नै आउँछ सो अप्सन नम्बर सी यसको राइट आन्सर हो ठीक ल अब क्वेशन नम्बर 15 हेर्नुस् यसको म्याथ्स को लास्ट क्वेशन हो यो पनि इन्डिसेससँग रिलेटेड क्वेशन हो अलिकति बेसी जुम गर्नु पर्यो यसलाई देखिरहेछ नि यो के रहेछ ल हेर्नु अब देखिन्छ हैन यहीँनिर गरिदिन्छु म हेर्नुस् 3 को पावर a + 1 इन्टु 9 को पावर a + 2 इन्टु 27 को पावर a लाई भाग गर्दैछौँ हामी 3 को पावर a - 1 इन्टु 9 को पावर a इन्टु 27 को पावर a + 1 ले बेस सेम छ हेर्नुस् 3 3 सेम 9 9 सेम 27 27 सेम बेस सेम छ भने पावरहरु यहाँनिर घट्छन् हैन किनभने डिभाइडमा छ सो जस्तै यो a - 1 लाई यदि हामीले माथि लैजाने हो भने यो घट्छ कसरी लेख्ने यसलाई यसरी लेख्ने 3 को पावर a + 1 बाट a - 1 यो यसरी घट्ने भयो अनि इन्टु यो 9 को पावर a + 2 बाट तपाईको यो a घट्ने भयो यो a माथि गएर घट्छ पावर मात्र माथि लगेर घटाउने हामीले माइनस a हुन्छ अनि अब यसमा यो हेर्नुस् त यहाँ 27 को पावर a छ तलपट्टि 27 को पावर a + 1 छ त यसमा जाहिर कुरा हो यो तलवाला ठुलो छ किनभने यो a + 1 हो हैन सो तपाई यसमा के गर्नुस् भन्दाखेरि यो माथिवालालाई तल ल्याएर घटाउनुस् अलिक सजिलो हुन्छ अरुमा हामीले के गर्यौं तलवालालाई माथि लगेर घटायौं है यसमा चाहिँ माथिवालालाई तल ल्याएर घटाउनु होला किनभने यो तलवाला पावर ठुलो छ सो डिभाइडमा 27 को पावर a + 1 बाट a घटाउने हो a + 1 - a ठीक सो हेर्नुस् अब यो कति हुन्छ यसमा यो a र a काटिहाल्छ अनि यो माइनस माइनस प्लस हुन्छ 1 + 1 जोडिन्छ 2 हुन्छ 3 स्क्वायर इन्टु यसमा a र a काट्यो 9 को स्क्वायर अनि यसमा पनि a र a काट्यो 27 को पावर 1 मतलब 27 मात्र अब धेरै त के गर्नु यसरी बुझ्नुस् हैन सिधा सिधा 9 को स्क्वायर कति हुन्छ 81 27 ले 81 लाई काट्यो 3 पटक 3 को स्क्वायर हुन्छ 9 9 गुणा 3 गरिदियो भने 27 आन्सर सो अप्सन नम्बर डी यसको राइट आन्सर हो सक्यो अब यो भिडियोको लेन्थ हेर्नुस् त कति लेन्थी भिडियो भइसक्यो यहाँनिर किनभने मैले त हर चीज यहाँनिर डिटेलमा तपाईलाई एक्सप्लेन गरेको छु हैन अब एक्जामिनेसन हलमा यति समय लगाएर सल्भ गर्यो भने त सकिहाल्यो त फेरि बढीमा बढी 10 मिनेटमा तपाईले सब सल्भ गरिदिनु पर्छ तपाई एकचोटी यो भिडियो हेरेर दोबारा यो क्वेशन लिएर ट्राई गर्नु होला सकिन्छ कि सकिन्न डेफिनेटली सक्नुहुन्छ बस अलिकति फास्ट क्याल्कुलेसन गर्न चाहिँ जान्नुपर्छ हामीले त ओके म्याथ्स को क्वेशन्सहरु सकिहाल्यो अब यो कम्प्युटरको क्वेशनमा त खासै केही छैन यहाँनिर डाइरेक्टली टिक लगाउने हो म यहाँ भनिदिन्छु सही आन्सर के हुन्छ जस्तै यहाँ 16 नम्बरको क्वेशनमा ट्रान्जिस्टर वेयर युज्ड इन त यसको आन्सर हुन्छ सेकेन्ड जेनेरेसन कम्प्युटर 17 नम्बरमा छ हाम्रो द बोट स्ट्र्याप लोडर रिसाइड्स इन यो बोट स्ट्र्याप लोडर कहाँ बसेको हुन्छ कम्प्युटरमा कुन हिस्सामा बसेको हुन्छ सो यो स्टोर हुन्छ तपाईको नन भोलाटाइल मेमोरीमा जसलाई रोम भनिन्छ अप्सन नम्बर डी 18 मा व्हिच स्टेटमेन्ट इज फल्स यहाँ चारवटा चीज लेखिएको छ कुन चाहिँ गलत हो पहिलो वालामा छ यु क्यान फाइन्ड डिलिटेड फाइल इन रिसाइकल बिन यो त सही हो हैन फाइलहरु डिलिट गरेपछि त्यो त रिसाइकल बिनमै गएर बस्छ त्यसो भए यो सही हो हामीले गलत वालामा टिक लगाउनु छ है अनि सेकेन्डमा यु क्यान रिस्टोर एनी फाइल इन रिसाइकल बिन इफ यु एभर नीड एभ्री नीड हैन यो एभर नीड हो यो यदि आवश्यक पर्यो भने रिसाइकल बिनबाट तपाई फाइल रिस्टोर गर्न सक्नुहुन्छ पुनः प्राप्त गर्न सक्नुहुन्छ यो पनि ठीक हो त्यहाँ अप्सन हुन्छ थर्डमा यु क्यान इन्क्रिज फ्री स्पेस अफ डिस्क बाइ सेन्डिङ फाइल्स इन रिसाइकल बिन फाइलहरुलाई रिसाइकल बिनमा पठाएर तपाई आफ्नो डिस्कको फ्री स्पेस बढाउन सक्नुहुन्छ यो बिल्कुल गलत हो सो अप्सन नम्बर सी यसको राइट आन्सर हुन्छ किनभने हामीले यसमा गल्तीलाई नै टिक लगाउने हो सो अप्सन नम्बर सी बिल्कुल गलत हो सबसे गलत यही हो यहाँनिर है अरु सब ठीक छ अरु के चेक गर्नु अब 19 नम्बरमा 1000 किलोबाइट 1000 किलोबाइट इज इक्वल टु 1 मेगाबाइट सो अप्सन नम्बर ए राइट आन्सर अनि एक हिन्ट अर्को 1000 मेगाबाइट बराबर 1 गिगाबाइट है यहाँ दिएको त छैन एडिशनल जानकारी है ओके 20 नम्बरको क्वेशन हेर्नुस् अब व्हिच इज नट द फंक्शन अफ अपरेटिङ सिस्टम यो चारवटा मध्ये कुन चाहिँ अपरेटिङ सिस्टमको फंक्शन हैन स्टार्ट द कम्प्युटर यो त हो कम्प्युटरलाई स्टार्ट गर्नमा अपरेटिङ सिस्टमको प्रमुख भूमिका हुन्छ इन्टरप्रेट द कमान्ड यो पनि हो म्यानेज डेटा फाइल्स एन्ड प्रोग्राम यो पनि हो स्टोर डेटा चाहिँ हैन किनभने स्टोरिङ डेटा चाहिँ तपाईको मेमोरी युनिटको काम हुन्छ यता 21 नम्बरमा फुल फर्म अफ ल्यान इज लोकल एरिया नेटवर्क अप्सन नम्बर बी राइट आन्सर 22 नम्बरको इन कम्प्युटर सिक्युरिटी डैश मीन्स दैट द इन्फर्मेशन इन अ कम्प्युटर सिस्टम क्यान बी एक्सेसिबल
फर रिडिङ बाई अथराइज पार्टिज। अथराइज पार्टी जो आधिकारिक व्यक्तिहरू छन् तिनीहरूले मात्र कुनै सूचना पढ्न सक्ने अधिकारलाई कम्प्युटरको भाषामा के भनिन्छ, कम्प्युटर सिक्युरिटीको भाषामा के भनिन्छ त यसको एन्सर हुन्छ कन्फिडेन्सियलिटी। ए नम्बर यसको एन्सर हो। 23मा टेक्स्ट ऱ्याप फिचर इन वर्ड प्रोसेसिङ। वर्ड प्रोसेसिङ भन्नाले जस्तै तपाईँ माइक्रोसफ्ट वर्ड बुझ्नुहोस् होइन, अरू पनि हुन्छन्, एउटा इक्जाम्पल हो माइक्रोसफ्ट वर्ड प्रोसेसर सफ्टवेयरको। त्यसमा एउटा टेक्स्ट ऱ्याप भन्ने फिचर हुन्छ। त्यसको काम के हो होइन, त्यसको काम हो तपाईँको अटोमेटिकली मुभ्स टु नेक्स्ट टाइम लाइन। जसरी तपाईँ टाइप गर्दै जानुहुन्छ एउटा निश्चित मार्जिनसम्म पुगिसकेपछि लाइन के हुन्छ अटोमेटिकली चेन्ज हुन्छ होइन, त्यसलाई नै हामी टेक्स्ट ऱ्याप फिचर भनेर भन्ने गर्छौँ। त 24 नम्बरमा विच सर्टकट की डु यु युज टु डबल स्पेस अ प्याराग्राफ। प्याराग्राफमा डबल स्पेसिङ दिनको लागि कुन चाहिँ सर्टकट की युज गरिन्छ, Ctrl+2 यो युज गरिन्छ, अप्सन नम्बर डी। र अब यसको अन्तिममा पुग्यौँ हामी 25 नम्बरको। अरू प्रश्नहरू चाहिँ अन्य टपिकसँग रिलेटेड छ जसको चर्चा यहाँ गरिँदैन। सो लास्ट क्वेसन हो 25 नम्बरको, विच फङ्सन इज युज टु क्यालकुलेट डिप्रिसिएसन, रेट अफ रिटर्न, फ्युचर भ्याल्युज एन्ड लोन पेमेन्ट एमाउन्ट। यो शब्दहरू केसँग रिलेटेड छ, फाइनेन्ससँग रिलेटेड छ होइन। सो अप्सन नम्बर डी नै यसको राइट आन्सर हो, फाइनेन्सियल है। एक्सेलमा यो कामहरूको लागि कस्तो टाइपको फङ्सन युज गरिन्छ भनेर सोधिरहेछ खासमा। सो फाइनेन्सियल फङ्सन्सहरू युज हुन्छ है त। अब त्यहाँ एक्सेल त लेखेको छैन तर अभियसली फङ्सन भनेपछि एक्सेलकै कुरा भएको हो यहाँनिर है। सो यो भिडियोमा हामीले डिस्कस गऱ्यौँ 15वटा म्याथको क्वेसन र 10वटा कम्प्युटरसँग रिलेटेड क्वेसन जसको सही एन्सर यो हो। म्याथ्सको क्वेसन्सहरूमा विशेष तपाईँ अलिकति आफ्नो सिम्प्लिफिकेसनमा चाहिँ ध्यान दिनु होला, स्पिड बढिहाल्छ कि है। ओके, यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको सबै कुराहरू तपाईँले राम्रोसँग बुझ्नुभएको होला र केही नयाँ आइडिया पक्कै पनि सिक्नुभएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज त्यसलाई पनि सब्सक्राइब गर्नुहोस्। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। थ्याङ्क यू फर वाचिङ द भिडियो। सी यू सुन इन द नेक्स्ट भिडियो।